स्वतन्त्रता दिवस अघि मणिपुरमा आतंकवादीको ठूलो षड्यन्त्र असफल, हमलाको पर्खाइमा रहेका 7 आतंकवादी पक्राउ। नागरिकता विधेयक फिर्ता भएको विरोधमा जनमत पार्टी र काङ्ग्रेसद्वारा पूर्व पश्चिम राजमार्गमा चक्काजाम। नागरिकता विधेयक फिर्ता गरेर राष्ट्रपतिले गलत काम गरेको आरोप। भारतको 75औं स्वतन्त्रता दिवसमा प्रधानमन्त्री देउबाको शुभकामना सन्देश। अबको 15 वर्षपछि भारत विश्वशक्ति बन्ने मोदीको दाबी। अमेरिकी सांसद ताइवान पुगेपछि चीनले फेरि थाल्यो सैन्य अभ्यास। ताइवान वरिपरि मिसाइल हान्दै उडायो फाइटर विमान। र रुस र चीनलाई एकैसाथ जिस्काएर अमेरिकाले गम्भीर भूल गरेको अमेरिकी विश्लेषकको चेतावनी। अब दुनियाँ तेस्रो विश्वयुद्धतिर उन्मुख हुन लागेको भनाई। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। दिल्लीमा भारतले 76औं स्वतन्त्रता दिवस मनाइरहँदा पछिल्लो जानकारी अनुसार मणिपुरका विभिन्न भागबाट प्रतिबन्धित पिपुल्स लिबरेसन आर्मी PLA का 7 सशस्त्र लडाकु पक्राउ परेका छन्। यसबारे थौबल जिल्लाका प्रहरी उपरीक्षक S जोगेश चन्द्रले असम राइफल्सलाई गुप्तचर सूचना प्राप्त भएको बताएका थिए। यसै अनुसार स्वतन्त्रता दिवसको अवसरमा सरकारी प्रतिष्ठान र सुरक्षाकर्मीलाई निशाना बनाउने योजना रहेको थियो। हरेक पटक झैँ यस पटक पनि मणिपुरका विखण्डनकारीहरूले आफ्ना गतिविधिहरू गर्न छाडेका छैनन्। यसै अनुसार स्वतन्त्रता दिवसको अवसरमा सरकारी प्रतिष्ठान र सुरक्षाकर्मीलाई निशाना बनाउने योजना थियो। त्यसपछि थौबल जिल्ला प्रहरी र 16 असम राइफलको संयुक्त टोली यारीपोक बजार पुग्यो। क्षेत्रलाई घेरा हालेर खोजी अभियान सुरु गरिएको छ। उनले इम्फाल पूर्व, इम्फाल पश्चिम, कक्सिङ र थौबल जिल्लाका धेरै ठाउँमा खोजी अभियान पनि सञ्चालन गरिएको बताएका छन्। यस्तै किसिमका अभियानहरू सञ्चालन भएका छन्। सुरक्षा बलले 7 आतंककारीलाई पक्राउ गरेको बताएको छ। यसै क्रममा हतियार र विस्फोटक पदार्थसहित एक नाबालिग पनि पक्राउ परेको बताइएको छ। यसै महिना अगस्त 2 तारिकका दिन चीनले आफ्नो भूमि भएको दाबी गर्ने ताइवानमा अमेरिकी सभामुख न्यान्सी पेलोसीको अभूतपूर्व भ्रमण भएपछि यति बेला चीन र अमेरिका बीचको बिग्रिएको सम्बन्धमा थप चिसोपना थपिएको छ। पेलोसीको ताइवान भ्रमणपछि चीनले अमेरिकाले आगोसँग खेलिरहेकाले अमेरिका आफै जल्ने चेतावनी दिएको थियो। लगत्तै चीनले 4 दिनसम्म ताइवानलाई घेरेर सैन्य अभ्यास पनि गरेको थियो। ताइवानलाई अमेरिकाले पछिल्ला वर्षहरूमा लगातार हतियार बिक्री गरिरहेको छ। ताइवान चीनको भूमि भएकाले अमेरिकाले चीनको आन्तरिक मामिलामा हस्तक्षेप गरिरहेको र यस्ता कार्य एक चीन नीति विपरीत भएको चीनको भनाइरहेको छ। चीनसँग अमेरिकाको ताइवानसँगै व्यापार, प्रविधि, मानव अधिकार जस्ता विषयमा पनि चरम मतभेदहरू रहेका छन्। उता अमेरिका र रुस बीच पनि गतिलो सम्बन्ध छैन। रुसले युक्रेनमा आक्रमण गरे यता अमेरिकाले औपचारिक रूपमै युक्रेनलाई हतियार सहयोग गरिरहेको छ। विश्वका विज्ञले अमेरिका, चीन तथा अमेरिका रुस बीच जारी विवादलाई नियालिरहेका छन्। यस क्रममा अमेरिकाका दिग्गज वयोवृद्ध नेता तथा पूर्व अमेरिकी विदेश मन्त्री हेनरी किसिन्जरले पनि यी विवादका विषयमा आफ्नो धारणा राखेका छन्। 49 वर्षका किसिन्जरका अनुसार चीन र रुससँग अमेरिकाको विवाद लगातार बढ्दै जानु, चीन र रुससँग अमेरिकी विवाद र मतभेद युद्धको आवाज जस्तै भएको किसिन्जरको भनाइरहेको छ। यस्ता विवाद लगातार बढ्दै गए कुनै पनि समय युद्ध निम्तन सक्ने उनले बताएका छन्। अमेरिकाले नै आंशिक रूपमा झिकेको झमेलाका कारण विश्वमा यस्तो समस्या पैदा भएको पनि उनको टिप्पणी रहेको छ। केही अमेरिकी राजनीतिज्ञको ताइवान भ्रमणका बीच चीनले फेरि एकपटक सैन्य अभ्यास गरेको छ। चीनले ताइवान नजिकै यो अभ्यास गरेको हो। केही दिन अघि मात्रै चीनले ताइवान वरपर चलिरहेको सैन्य अभ्यास रोकेको थियो। त्यसबेला अमेरिकाको प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि चीनले यो अभ्यास सुरु गरेको थियो। अब 4 अमेरिकी सांसद ताइवान पुगेका छन्। यी अमेरिकी राजनीतिज्ञहरू आइतबार कुनै घोषणा बिना ताइवानमा पुगेका छन्। भ्रमणका क्रममा उनीहरूले ताइवानका राष्ट्रपति साई इन वेनसँग भेट गर्ने अपेक्षा गरिएको छ। चीनले आफ्नो एक चीन नीति अन्तर्गत ताइवानलाई आफ्नो हिस्सा मान्ने गरेको छ। चीनले कुनै पनि विदेशी प्रतिनिधि मण्डलको ताइवान भ्रमणको विरोध गरेको छ। चीनले आफ्नो यो नीतिका लागि न्यान्सी पेलोसीको यात्रामा पनि आपत्ति जनाएको थियो। तर पेलोसीले चीनको आपत्तिलाई बेवास्ता गर्दै ताइवानको यात्रा गरिन्। अमेरिकाले एक चीन नीतिलाई समर्थन गरे पनि पेलोसीको भ्रमणमा बाइडेन सरकारले वक्तालाई कतै जानबाट रोक्न नसक्ने बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वान बेन विनले अमेरिकी सांसदको पछिल्लो भ्रमणबारे चीनले आफ्नो सार्वभौम सत्ता
र अखण्डताको रक्षा गर्न कडा कदम चाल्ने बताएका छन्। सभामुख न्यान्सी पेलोसीले भ्रमण गरेको 12 दिनपछि अमेरिकी सांसदहरूको टोली आइतबार राति ताइवान पुगेका हुन्। उनीहरू 20 घण्टा ताइवानमा बिताएर फर्किएका छन्। ताइवानमा पुगेको सिनेटको परराष्ट्र मामिला समितिको एसिया प्यासिफिक समूहका प्रमुख एडी मार्केको नेतृत्वको टोलीले त्यहाँकी नेत्री साई इन वेनसँग भेट गरेको ताइवानको लिबर्टी टाइम्सले जनाएको छ। यो टोली ताइपेबाट बाहिरिएपछि मात्र त्यहाँको राष्ट्रपतिको कार्यालयले उनीहरूको भ्रमण सम्बन्धी फोटो सार्वजनिक गरेको हो। यसैबीच अमेरिकी सांसद ताइवान पुगेसँगै चिनिया जनमुक्ति सेनाले ताइवान वरपर सैन्य अभ्यास गरेको छ। ताइवानको रक्षा कार्यालयले स्थानीय समयअनुसार 5 बजे जारी गरेको वक्तव्यमा पिएलएका 30 एयरक्राफ्ट र 5 पिएलए भेसलले ताइवान वरिपरि सैन्य अभ्यास गरेको पुष्टि गरेको छ। 30 पिएलए एयरक्राफ्टमध्ये 15वटाले ताइवान जलडमरूको अघोषित जलसन्धि सम्बन्धी रेखा पार गरेको बताइएको छ। पिएलएको इस्टर्न थिएटर कमान्डले सैन्य अभ्यास गरेको थियो। यसैबीच चीनको सेनाले आफ्नो देशको सार्वभौमिकता र भौगोलिक अखण्डता रक्षाका लागि सैन्य अभ्यासलाई निरन्तरता दिने जनाएको छ। चिनिया रक्षा मन्त्रालयका प्रवक्ता ऊ छियानलाई उद्धृत गर्दै ग्लोबल टाइम्सले ताइवान स्वतन्त्रता सम्बन्धी पृथकतावादी तथा बाह्य हस्तक्षेप विरुद्ध पिएलएसँगै रहने बताएका छन्। पिएलएका इस्टर्न थिएटर कमान्डका प्रवक्ता सीईले पिएलएले सैन्य ड्रिल गरेको पुष्टि गरेका छन्। चीनले अमेरिकी संसदीय टोलीको ताइवान भ्रमणले एक चीन नीतिलाई उल्लङ्घन गरेको समेत बताएको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले नागरिकता विधेयक फिर्ता भएको विरोधमा प्रदर्शन गरेको छ। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रतिनिधि सभामा फिर्ता पठाएको विरोधमा जनमत पार्टीका कार्यकर्ताले सोमबार सिराहाको गोल बजारमा प्रदर्शन गरेका हुन्। उनीहरूले पूर्व पश्चिम राजमार्गमा चक्काजाम गरेको जनमत पार्टीका अध्यक्ष सीके राउतले जानकारी दिएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरणका लागि पठाएको विधेयक राष्ट्रपतिले 15 बुँदी सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाएकी हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतको 75औं स्वतन्त्रता दिवसको अवसरमा शुभकामना दिएका छन्। ट्विटर मार्फत उनले समकक्षी नरेन्द्र मोदीलाई शुभकामना व्यक्त गरेका हुन्। स्वतन्त्रता दिवसको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र जनतालाई हार्दिक अभिनन्दन। भारतको प्रगतिका लागि मेरो शुभकामना, प्रधानमन्त्री देउवाले ट्विट गरेका छन्। उनले नेपाल र भारत बीचको सम्बन्ध थप मजबुत हुने विश्वास राखेको पनि बताएका छन्। स्वतन्त्रता दिवसको अवसरमा भारतको लाल किल्लामा सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 25 वर्षभित्र मुलुकलाई विकसित राष्ट्र बनाइने बताएका छन्। देशका नौजवानहरूलाई आगामी 25 वर्ष मुलुकको विकासमा योगदान गर्न म अनुरोध गर्दछु, उनले भनेका छन्। भारतको विकासका निम्ति मोदीले 5 प्रणको अवधारणा समेत अघि सारेका छन्। नेपाली काङ्ग्रेसका कार्यकर्ताले नागरिकता विधेयक फिर्ता गरेको भन्दै पूर्व पश्चिम राजमार्गमा चक्काजाम गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरी संसदमै फिर्ता पठाएको विरोधमा उनीहरूले धनुषा ढल्केबर सडक खण्डमा चक्काजाम गरेका हुन्। आन्दोलनमा उत्रिएका काङ्ग्रेस कार्यकर्ताले नागरिकता विधेयक छिटो प्रमाणीकरण गर्नुपर्ने, संविधानका धारा लागू गर्नुपर्ने नारा लगाउँदै आधा घण्टासम्म चक्काजाम गरेका हुन्। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता दिनुपर्ने उनीहरूको माग रहेको छ। एकजना अमेरिकी विशेष दूत हिजो बिहान सिंहदरबार पुगेकी छन्। उनी भेटघाटको लागि संसद सचिवालय गएको बताइएको छ। सिंहदरबार स्थित संसद सचिवालयमा कानुन, न्याय तथा मानव अधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलसँग भेट गर्न अन्तर्राष्ट्रिय मानव अधिकार मामिला सम्बन्धी अमेरिकी विशेष दूत जेन्सिका स्टर्न त्यहाँ गएकी हुन्। पोखरेल र स्टर्न बीच बिहान 10:30 बजेदेखि झन्डै 45 मिनट छलफल भएको संसद सचिवालयले बताएको छ।